मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन। र आज हामी माग्ने राजाबाट रातारात छक्का पञ्जा चार बनेको यो चलचित्रले कबड्डी चारको 22 करोडको रेकर्डलाई ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने बारेमा चर्चा गर्नेछौँ। र यो सिनेमाको लागि अनमोल केसीको छड्के दुई कत्तिको बाधक बन्न सक्छ, किन दीपक राज र उनको टिम सिनेमाको यो फाइनल आवरमा पनि प्रचार प्रसारमा उत्रिएका छैनन्, यसभित्रको खास कारण के छ त भन्ने बारेमा खोतल्ने प्रयास गर्नेछौँ। र सँगसँगै अब आफ्नो सिनेमाले राखेको रेकर्डलाई चाहिँ नै कबड्डी चारले तोडिदिएपछि फेरि पनि त्यसलाई तोड्नका लागि दीपक र उनको टिमको तयारी कस्तो किसिमको चलिरहेको छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। भने अब साम्राज्ञी राज्यलक्ष्मी शाह नाङ्गो गाउँमा अनुबन्धित भएको बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। र साथमा दीपक दिपाको टिमबाट छुट्टिएका जितु नेपालले दिनेश डिसीको साथ पाएर कसरी चाहिँ फेरि रिलन्च गर्दैछन् मुन्द्रेको कमेडी क्लब भन्ने बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। तपाईँ मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो भिडियो सामग्री तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। www.mazzakotv.com रमाइलो छ। मजाको टिभीमा सुरुमा फिल्म छक्का पञ्जा चारको कुराकानी गरिहालौँ। यो फिल्म रिलिजको पालो आइसक्यो दर्शकवृन्द। फिल्म फागुन 19 गतेबाट रिलिज हुँदैछ। तपाईँ यो सिनेमा हेर्नको लागि कतिको जना एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा आएर तपाईँले आफ्नो विचार राख्नुहोला। र छक्का पञ्जा चारको यो रिलिज मिति एकदमै नजिक आइसकेको छ, तर यसपटक दीपक राज गिरी र उनको टिमको काम गर्ने शैली देखेर भने बडो अचम्म लागिरहेको छ। दीपक राज र उनको टिमले यसअघि फिल्म बनाउँदा ओहो प्रचार प्रसार खुबै गर्थे, धुमधडाक हुन्थ्यो प्रचार प्रसार, जहाँ पनि प्रचार प्रसार हुन्थ्यो पाएसम्म र भेटाएसम्म सबै मिडियाहरू सबै कार्यक्रमहरूमा उनीहरू पुग्ने गर्थे र भनौँ न अब सडकदेखि सदनसम्म भने जस्तै प्रचार प्रसार पनि जहीँ तहीँ हुने गर्थ्यो, कहीँ कतै पनि छाड्दैन थिए। तर यसपटक एकदमै मौन व्रत बसे जस्तै भएको छ। बरु सुन्न माएअनुसार त फिल्मको छायाङ्कन अझै पनि चलिरहेको छ रे, दिनदिनै यो चित्त बुझेन होइन त्यो चित्त बुझेन भन्दै दीपकले भित्रभित्र सिनेमा फेरि खिचिरहेका छन् रे हामीले सुनेको। र भनेपछि यसपटक अब दीपक राज गिरीलाई फिल्मप्रति धुकचुक भइरहेको हो कि, या त अब सिनेमालाई लिएर विश्वास अझ बढी भएको हो कि, निकै मेहनत लागेको छ दर्शकले कुन रूपमा लेलान् भन्ने चिन्ता हो कि, या त अब छड्के दुईको दबाव, त्यसमाथि पनि अब कबड्डी चारको कुराकानी गरौँ, कबड्डी चारले खडा गरिदिएको यो 22 करोडको व्यापारको एउटा बेरियर पनि छ, छक्का पञ्जा तिनले राखेको 20 करोडको रेकर्डलाई कबड्डी चारले तोडिदिएपछि अब यसपालि दीपक र उनको समूहको सिनेमाले कस्तो गर्ने हो, चासो सबैतिर छ। अब रेकर्ड ब्रेक गरिरहने दीपक र दिपालाई दोस्रो स्थानमा खुम्चिनु पर्दा मन चसक्क भएको नै हुनुपर्छ। छक्का पञ्जा दुई, त्यस्तै गरेर छक्का पञ्जा तिन, यी चलचित्रहरूले व्यापारको पहाड नै खडा गरेका थिए र उनीहरूका हरेक सिनेमाहरू सफल भएका छन्। छयकान छको कुराकानी गरौँ, वडा नम्बर छको कुराकानी गरौँ, छक्का पञ्जा दुई, छक्का पञ्जा तिन, छ माया छप्पक्क, यी सबै सिनेमाहरूले प्रदर्शनको सफलतापूर्वक 51 दिन मनाउन सफल भएका थिए। अहिलेको परिप्रेक्ष्यमा सिनेमाले 51 दिन मनाउनु चान्चुने कुरो हुँदै होइन, र झन् त्यसमध्ये पनि अब चलचित्र छक्का पञ्जाले त प्रदर्शनको 100 दिन पुरा गरेको थियो। यो सिनेमाले सिनेनगरीमा निकै ठुलो चाहिँ उपलब्धि हासिल गरेको भनेर पनि हामी मान्न सक्छौँ। भने त अब छक्का पञ्जा तिनले त अब सबैभन्दा धेरै कलेक्सन गर्ने सिनेमा बनेको थियो, तर फ्याट लाएर कबड्डी चार आइदियो र भताभुङ्ग पारिदियो त्यो रेकर्डलाई। अहिले नेपाली सिनेनगरीमा सबैभन्दा धेरै व्यापार गर्ने चलचित्रको रेकर्ड कबड्डी चारको नाममा छ। अब सिनेमाले 22 करोड कमाएको छ कबड्डी चारले। दीपक राजको साम्राज्य तोडिएकोमा दीपक राज गिरी र दिपाश्रीलाई टेन्सन भएको छ, उनीहरूलाई फेरि पनि अब त्यो रेकर्डलाई ब्याक गराउनु छ, त्यो कुराको पनि छटपटी छ यति बेला छक्का पञ्जा चार टिमलाई। त्यसैले त अब माग्ने राजा बनाउने भनेर पक्का पक्की गरिएको चलचित्रको नाम रातारात छक्का पञ्जा चार भनेर राखियो। छक्का पञ्जा चार अब आफैमा एउटा ब्रान्ड हो, यो नाम नराखिएको भए अब माग्ने राजालाई ब्रान्डिङ गर्नको लागि ज्वरो नै आउने थियो दीपक दिपालाई। त्यही भएर पनि दीपक दिपाको अलरेडी इस्टाब्लिस यो ब्रान्ड छक्का पञ्जा चारलाई उनीहरूले अगाडि सारेका हुन् र अब दीपक दिपालाई यसपटक जसरी पनि छड्के दुईलाई व्यापारमा उछिन्नु त छ नै,
साथमा अब कबड्डी चारको रेकर्ड पनि तोड्नुपर्ने भएको छ। त्यही भएर पनि यो टिम यति बेला रात दिन सिनेमालाई चाहिँ नै दिनुपर्ने यो फाइनल टचअपमा एकदमै बिजी भएको देखिन्छ। तर यसपटक भने अब उनीहरूका अगाडि ठुला ठुला पहाडहरू छन्। फिल्म त अब नयाँ वर्षसम्म नै जान्छ भन्ने लागेको पनि होला छक्का पञ्चा चारलाई। तर अनमोल केसीको छड्के दुईका निर्माता पनि यसै चुप लागेर त नबस्लान्। अब छड्के दुईको ट्रेलर आज आउँदैछ, हामीले यो रिपोर्ट बनाउँदासम्म छड्के दुईको ट्रेलर रिलिज भइसकेको छैन, त्यही भएर त्यसको बारेमा हामीले आज यो भिडियोमा विश्लेषण गर्न सकेनौँ। तर त्यो बारेमा भोलिको अङ्कमा कुराकानी हामी गर्ने नै छौँ। तपाईँलाई छक्का पञ्चा चारले कबड्डी चारको रेकर्ड तोड्छ कि तोड्दैन, के लाग्छ, के अनमोल केसीको छड्के दुई यसमा बाधक बन्छ कि बन्दैन, के लाग्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। र नेपाली फिल्ममा रेकर्ड तोड्ने र राख्ने साम्राज्य खडा गरेका दीपक राज गिरीले यसपटक मेहनत पनि खुबै गरेको देखिन्छ। फिल्म खिचेका छन्, काटेका छन्, फेरि खिचेका छन्, काटेका छन्, मेहनत खुब छ सिनेमामा। कथम कदाचित कबड्डी चारको रेकर्ड यसपालि पनि दीपक दिपाले तोडे भने चाहिँ यो जोडीलाई मान्नै पर्छ, उनीहरूलाई हिट मसिनको तकमा लगाइदिए हुन्छ। तर अब नतिजा आउन त बाँकी नै छ। सिनेमाले कस्तो गर्ला, बबाल गर्ला या त पानी माग्न नपाउला, त्यो भने फागुन 19 गते पछाडि थाहा हुनेछ। अब हेर्न बाँकी छ। श्रीनगरीकै एकदमै ठुला चलचित्रहरूको भिडन्त यसपालि कस्तो हुने हो त, तपाईँ दर्शकलाई चाहिँ यो विषयमा के भन्न मन लागेको छ, तपाईँलाई के लाग्छ, अब कुन सिनेमाले यसपालि बाजी मार्ला त? कबड्डी चारको 22 करोडको व्यापारको रेकर्डलाई यो सिनेमाले ब्रेक गर्न सक्छ त? तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ। कुन चलचित्र हेर्ने, कुन चलचित्र तपाईँलाई हेरौँ हेरौँ जस्तो लागेको छ, त्यो पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। मजाको टिभीमा अब कुराकानी गरौँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा। हामीले अब हिजोको रिपोर्टमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले नयाँ फिल्म साइन गरिसकेकी छिन् भनेर बताएका थियौँ। तर कुन सिनेमा हो, कसको सिनेमा हो भन्ने बारेमा आगामी अङ्कमा भनौँला भनेर हामीले तपाईँहरूसँग चाहिँ बोलेका थियौँ। र आज हामी साम्राज्ञीको सोही नयाँ चलचित्रको बारेमा तपाईँहरूलाई एक्सक्लुसिभ एउटा जानकारी दिँदैछौँ। साम्राज्ञीले नयाँ सिनेमा साइन गरेकी छिन्। साम्राज्ञीका चलचित्रहरू अब निरन्तर रूपमा फ्लप भए पनि उनको हातमा भने नयाँ कामको कमी छैन, नयाँ चलचित्रको कमी छैन। मेकरले धमाधम उनलाई फिल्ममा लिइरहेका छन्। घाम पानी, गोपी, छ माया छपक्कै, दुई नम्बरी जस्ता फिल्म निर्देशन गरेका निर्देशक दिपेन्द्र लामाले साम्राज्ञीलाई उनको नयाँ चलचित्र नाङ्गो गाउँमा साइन गराएका छन्। र साम्राज्ञीलाई सिनेमामा लिएर जाने निर्देशक दिपेन्द्र मख देखिएका छन्। साम्राज्ञी झनै मख। भर्खरै मात्र दुईवटा फिल्म असफल भएको पीडा साम्राज्ञीले महसुस राम्रोसँग गर्न पनि सकेकी थिएनन्। टुप्लुक्क दिपेन्द्र जस्ता एकदमै सफल कमर्सियल फिल्म बनाउन माहिर निर्देशक अफर लिएर आएपछि साम्राज्ञीलाई के चाहियो? साम्राज्ञीले कुनै हिचकिचाहट बिना नै यो सिनेमा साइन गरेकी छिन्। र सिनेमाको कथावस्तु र टिम मन परेको कारणले गर्दाखेरि यो चलचित्र आफूले साइन गरेको भनेर साम्राज्ञीले प्रतिक्रिया दिएकी छिन्। र अब हिमाल शर्माले बनाउन लागेको यो चलचित्रलाई फागुनको दोस्रो साताबाट छायाङ्कन गर्ने तयारी गरेका छन् निर्देशक दिपेन्द्र लामाले। र अब चलचित्र नाङ्गो गाउँमा दयाहाङ राई, त्यस्तै गरेर बिरुना मगर जस्ता हस्तीकलाकारहरू फाइनल भइसकेका छन् यस अगाडि नै। सिनेमामा शिशिर वाङदेल, त्यस्तै गरेर रविन्द्र झा, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायत कलाकारहरूले पनि अभिनय गर्ने छन्। तपाईँलाई यो पनि जानकारी दिउँ कि दिपेन्द्रको यो फिल्ममा साम्राज्ञीको जोडीको रूपमा फ्रान्स ससुराली बनाएका नायक कर्मा पनि देखिँदैछन्। र कर्मा र साम्राज्ञीको जोडी पहिलो पटक स्क्रिनमा सँगै देखा पर्नको लागेको। र यो सिनेमाको पेयरिङ हेर्दाखेरि कथा रोचक होला जस्तो देखिन्छ। त्यसमाथि दिपेन्द्रको यो फिल्ममा साम्राज्ञी भइसके पछाडि त अब सिनेमा अलिकति युनिक नै होला भन्ने पनि अनुमान धेरैले गरेका छन्। र साम्राज्ञीका चलचित्रहरू ब्याक टु ब्याक एकदमै फ्लप भइरहेको बेलामा, पानी माग्न नपाइरहेको बेलामा उनलाई भने अब त्यो कुराले खासै असर परेको देखिँदैन। उनका अगाडि, साम्राज्ञीका अगाडि धेरै सिनेमाको स्क्रिप्टहरू रहेको बुझिन्छ, जसमध्ये उनले अहिले भने नाङ्गो गाउँ पिक गरेको छन्। र अब यो सिनेमाले भने भोलिको दिनमा कस्तो किसिमको व्यापार गर्ने हो, सिनेमा कस्तो बन्ने हो, त्यो भने हेर्न बाँकी छ। यो चलचित्रलाई काभ्रे आसपासमा खिचिने भनेर निर्माण टिमले जानकारी गराएको छ। र अब चलचित्रलाई म जाको टिभीको तर्फबाट एकदमै धेरै धेरै शुभकामना छ। चलचित्र राम्रो बनोस्, राम्रो चलोस्। साम्राज्ञीको यो ब्याक टु ब्याक फ्लप भइरहेको यो चलचित्रहरूको बिचमा यो चलचित्रले उनलाई
पुनः एकचोटि फिल्म इन्डस्ट्रीमा मजाले पुनर्स्थापित गरिदियोस् हाम्रो तर्फबाट सम्पूर्ण टिमलाई शुभकामना छ। मजाको टिभीमा अब एक टिभी कार्यक्रमको बारेमा थोरै जानकारी म तपाईँहरू समक्ष राख्दैछु। मुन्द्रेको कमेडी क्लब त तपाईँले हेर्नुभएको नै होला। अब यसपालि भने मुन्द्रे देखिँदैछन् प्रियङ्का कार्कीसँग। प्रियङ्का मुन्द्रेको अगाडि बसेर खित्का छोडेर हाँस्नको लागि रेडी भइसकेको छैन, अब रेडी हुने पालो छ तपाईँ दर्शकको। यसअगाडि टिभीमा आएर यो कार्यक्रमले दर्शकहरू माझमा निकै नै लोकप्रियता पाएको छ। अब फेरि सोही नाममा कार्यक्रम एकदमै परिष्कृत र परिमार्जित ढङ्गबाट आउँदैछ। यसपालि भने यो टिममा निकै नै ठुलो हेरफेर पनि भएको छ। सञ्चालक जितु नेपाल मात्रै पुराना छन्, बाँकी सबै नयाँ छन् यो टिममा। यो कार्यक्रमलाई अब भने चर्चित निर्देशक दिनेश डिसीले निर्देशन गर्न लागेका छन् र यो कार्यक्रममा अध्यक्षको रूपमा रहनेछ नायिका प्रियङ्का कार्की। यसअगाडि मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा तपाईँलाई थाहा छँदैछ दिपाश्री निरौला, त्यस पछाडि करिश्मा मानन्दरले काम गरिसकेका छन्। अब प्रियङ्का कार्यक्रममा आएपछि यो कार्यक्रमले कस्तो किसिमको गति पाउला त्यो भने हेर्न बाँकी छ। र दिनेश डिसी पनि यसपालि मुन्द्रेको कमेडी क्लबलाई नयाँ ढङ्गबाट अगाडि बढाउने सोचको साथमा अगाडि बढेको छन्। उनको तयारी पनि त्यो किसिमको देखिएको छ। र यता भर्खरै ह्यारिकी प्यारी जस्तो फ्लप फिल्म दिएर निराश भएका जितु नेपाल मुन्द्रेको कमेडी क्लबबाट भने निकै नै आशावादी पनि देखिएका छन्। अब हेरौँ उनको यो टेलिभिजन कमेडी सोले कस्तो गर्ने हो, हेर्न बाँकी छ। यसपालि यो कार्यक्रमलाई कान्तिपुर टेलिभिजनबाट प्रसारण गर्ने तयारी निर्माण टिमले गरेको छ र अब हरेक बिहिबार राति 9 बजे यो कार्यक्रम कान्तिपुर टिभीमा आउनेछ। यसअगाडि चाहिँ नै यो सो नेपाल टेलिभिजनबाट प्रसारण हुने गरेको थियो र मुन्द्रेको कमेडी क्लब आगामी चैत 2 गतेबाट प्रसारणमा आउने भनेर जानकारी गराइएको छ। र अब यसपालि मुन्द्रेको कमेडी क्लबमा मुन्द्रेका पुराना मित्र दमन रूपा खेतीले पनि उनलाई जोइन गरेका छन् भने अब नयाँ कलाकारहरूमा जस्तो लट्टेको रूपमा चर्चित राजेन्द्र नेपाली, त्यस्तै गरेर क्यारिकेचर मास्टर दिनेश काफ्ले, प्रभात लामा, श्याम राणा, एलिना बास्कोटा लगायत कलाकारहरू हुनेछन् यो सोमा। यसपालि कार्यक्रमको संयोजकमा भने सुमन गिरी भान्जा रहेका छन् र नायिका प्रियङ्का कार्कीले मुन्द्रेको कमेडी क्लब जोइन गर्दाखेरि चाहिँ खुसी लागेको भनेर प्रतिक्रिया दिएकी छन्। आफू यो सोको पुरानै फ्यान भएको बताउँदै उनले आफू नयाँ स्टुडेन्टको रूपमा भर्ती भएर आए जस्तो लागेको भनेर प्रतिक्रिया दिएकी छन् नायिका प्रियङ्का कार्कीले। र की इन्टरटेनमेन्ट र एडी रिलिजको सहकार्यमा यो सो बनाउन लागि हो र जानकारी गराइएअनुसार यो सो 52 एपिसोडसम्म प्रसारण गरिनेछ। र आजकल टेलिभिजनमा कमेडी बेसका स्ट्यान्डअप सोहरू निकै नै चर्चामा छन्। अब ती सोहरूको भिडमा मुन्द्रेको कमेडी क्लबले यसपालि कस्तो गर्ने हो त्यो भने हेर्न बाँकी छ। मुन्द्रेको सिनेमा ह्यारी कि प्यारी जस्तो व्यावसायिक रूपमा असफल नहोस्, यो सो मजाले चलोस्, दर्शकको मनमा बास बस्न सफल रहोस्, मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ यो सो र यो सोका इन्टायर सम्पूर्ण टिमहरूलाई। अनि तपाईँ दर्शकलाई भने एकदमै धेरै धेरै धन्यवाद छ हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। र मजाको टिभीको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको यो भिडियो सामग्री तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।